नमस्कार, म सिक्किमी मूल निवासी सुरक्षा संघको प्रेसिडेन्ट, त्यसै गरी यहाँको मेयर हुनुहुन्छ, जेनरल सेक्रेटरी सिक्किमी मूल निवासी सुरक्षा संघ, र विशेष हामी यो प्रेसद्वारा सबै सिक्किमेलाई यो कुराको जानकारी गराउनको लागि आज यस मिडिया मार्फत आएको छौँ। के छ यहाँ भन्दाखेरि, केही दिन अगाडि सबैलाई सिक्किमेलाई थाहा भएको कुरा हो, सिक्किमे नेपालीहरूलाई एउटा ठुलो लालसना लागेको थियो जो सुप्रिम कोर्टबाट भएको थियो। त्यो कुरा हुँदाहुँदै यहाँ बिचमा अर्को काण्ड भइसकेको रहेछ, हामीलाई केही थाहा थिएन। त्यो काण्ड के हो भन्दा, सिक्किम गोर्खा जागरण सङ्घ भन्ने एउटा संस्थाले सुप्रिम कोर्टमा एउटा ट्रान्सफर पिटिसन गरेको रहेछ, जसमा चाहिँ भनिएको छ सिक्किमका भुटिया लेप्चाहरूको जुन सिट छ, यहाँ आरक्षण उहाँहरूले पाएको छ 12 बिएल सिट र एउटा सङ्घ सिट गरेर, यो चाहिँ हुनु हुँदैन, सिक्किमे बिएलले पाउनु हुँदैन, यो धर्म विभाजन भएको छ, धर्म धार्मिक उसमा यो हुनु हुँदैन सेकुलर कन्ट्रीमा भनेर चाहिँ उहाँहरूले यो पिटिसन हाल्नु भएको रहेछ। हामीले केही दिन अगाडि मात्र यो कुराको जानकारी पाएर हामी यसको एकदमै विरोध गर्नको लागि आएको छौँ। जो पनि यो सङ्गठन छ सिक्किम गोर्खा जागरण सङ्घ, उहाँहरूले गर्नुभयो, तर हामी सिक्किममा भोटिया लेप्चा नेपाली भनेको चाहिँ 3 दाजुभाइ हो। हामी चाहिँ यहाँ हामी नङ्ग्रा मासु जस्तो, माटो र ढुङ्गा जस्तो मिलेर बसेको ठाउँमा यो प्रकारले जातीय विभाजन ल्याएर हामीमा टुक्र्याउने कोसिस भइरहेको छ। यो हाम्रो सङ्गठन र सारा सिक्किमेको तर्फबाट नै हामी यसको पूर्ण रूपले विरोध गर्छौँ। र यस्तो जसले पनि गर्नुभएको छ, यदि तपाईँले चाहनुहुन्थ्यो, जसले यो सिक्किम गोर्खा जागरण सङ्घ हुनुहुन्छ, उहाँहरूले चाहनुहुन्थ्यो भने बरु सिक्किमको नेपाली सिट फर्काएर ल्याउँ भन्ने उहाँहरूले यो पिटिसन हाल्नु भएको थियो भने आज सारा सिक्किमे भोटिया लेप्चा र नेपाली मिलेर यो काम गर्नु सायद सफल हुन्थ्यो होला। तर हामी बिचमा यसरी विभाजन ल्याउनु यो एकदमै गलत भएको छ र यसको पूर्ण रूपले हामी खण्डन गर्छौँ। जो कोहीले गर्नुभएको छ, सायद सोचेर गर्नुभएको छ या नसोची गर्नुभएको छ। र यसमा हिजो अस्ति मैले अघि कुरा गर्दै थिएँ, हिजो अस्ति मात्र जब नेपाली सिक्किमे नेपालीहरूलाई विदेशीको एउटा ट्याग लाग्दा हामीलाई 7 दिनु को आएको थियो त्यति बेला, त्यही भोटिया लेप्चाले हामीलाई 7 दिएर हामी 3 जाति नै मिलेर जुन ट्यागलाई पनि आज हामीले फिर्ता ल्याउन सफल भएको छौँ। तर यस्तो प्रकारले धर्ममा जातमा विभाजन गरेर सिक्किमलाई टुक्र्याउने कोसिस जसले पनि गर्छ त्यो हामी कदापि मान्ने छैनौँ र सारा सिक्किमे हामी एक छौँ। यहाँ विभिन्न कुराहरू लिएर हामी कसैलाई दोष्याउनुको लागि हामी यहाँ अगाडि आएको हुन, बेसी कुरा हाम्रो भन्नु केही पनि छैन। जसले गर्नुभएको छ यो गलत छ, यो प्रकारले तपाईँहरूले काम नगरिदिनुहोस्, त्यो एउटा हामी अपिल पनि गर्छौँ। जो कोहीले गर्नुभएको छ, हामी नाम हामीलाई थाहा छैन, जसले लिनुभएको छ यो रिपिटिसन ट्रान्सफर पिटिसन गर्नुभएको छ, यो भर्खरै मात्र गरेको, फेरि त्यस्तो अगाडि थिएन। जब सिक्किममा एउटा डरलाग्दो मुद्दा सिक्किमे नेपालीहरूलाई यत्रो लालसना लागिरहेको थियो, 27/1/2023 27 जनवरीको दिन उहाँहरूले यो पिटिसन फाइल गर्नुभएको छ। यसमा शुभदीप रोय भन्ने उहाँहरूको एडभोकेट हुनुहुँदो रहेछ पिटिसनरको, र यसको हामी एकदम पूर्ण रूपले कन्डम गर्नुको लागि प्रेसद्वारा सारा सिक्किमेहरूलाई यो कुराको कन्डम गरिदिनुहोस्, यो कुरामा हाम्रो धार्मिक हाम्रो जातीय भेदभाव नआओस्। यहाँ जति बेला होला नि सायद यहाँ अलिकति सिटमा तलमाथि भएको होला, यो त हाम्रो घरभित्रको कुरा हो नि। सक्नुहुन्छ भने तपाईँलाई यो हामी अपिल गर्न चाहन्छौँ, तपाईँले नेपाली सिट फर्काएर ल्याउनुहोस्, तर हामी बिचमा यो विभाजन ल्याउने कोसिस गर्नुहुन्छ भने जसले पनि गर्नुहुँदैछ तपाईँहरूलाई सिक्किमेले छोड्नेवाला छैन। यही अपिल गर्नुको लागि हामी यहाँ बेसी आएर यहाँ कुरा गर्न नै यही मात्र अपिल गर्छौँ। यदि सक्नुहुन्छ भने नेपाली सिट ल्याउनुहोस्, सक्नुहुन्न भने हाम्रो बिचमा विभाजन ल्याएर हामीमा टुक्र्याउने कोसिस नगर्नुहोस्। हामी लेप्चा भोटिया नेपाली 3 दाजुभाइ हुँ, हामी थियौँ, रहनेछौँ सदैव। यदि लेप्चा भोटियालाई परेको खण्डमा हामी यो कुराको लागि बोल्नको लागि जसले पिटिसन गर्नुभएको छ, सिक्किमिज मूल निवासी सुरक्षा सङ्घ जहिले पनि लेप्चा भोटियाको यसको लागि साथ छ र उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ। यसको लागि हामी अग्रिम उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छौँ र तपाईँहरूको साथमा हामी छौँ भनेर यो तपाईँहरूलाई अगाडिबाट भन्न चाहन्छौँ। र अब हाम्रो भोलिको दिनमा तपाईँहरूले पिटिसन गर्नुभएको छ, यसको लागि हामी पनि स्वयं सिक्किम मूलवासी सुरक्षा सङ्घले पनि अब सुप्रिम कोर्टमा एउटा पिटिसन दायर गर्नेछ, जसमा चाहिँ यसको विरोध गरिनेछ। यति नै भन्नुको लागि हामी हजुरहरू मिडियाहरू मार्फत हामीले सबै सिक्किमेलाई आह्वान गर्छौँ, यो जो पिटिसन गर्नुभएको छ यसको तपाईँहरूले पनि विरोध गरिदिनुहोस्। हवस्, थ्याङ्क यू।
यो विषयमा हाइकोर्टमा कहिले पिटिसन भएको थियो अनि कहिले ट्रान्सफर भएको छ? यो ट्रान्सफर भएको छ 27/1/2023 भर्खरै मात्रै यो जनवरीमा, जब यहाँ सिक्किममा यही मुद्दा विशेष चर्किरहेको थियो, नेपालीलाई ट्याग लागिरहेको थियो, तर हाम्रै नेपाली दाजुभाइले चाहिँ हामी बिचकै दाजुभाइलाई यसरी टुक्र्याउने कोसिस गरिरहेको थियो, भर्खरै मात्र हामीले चालु पायौँ यो कुरा। जहाँसम्म मलाई याद छ यो 2018 भएको थियो केस, तर त्यसलाई अहिले ट्रान्सफर गरेर उहाँहरू जहाँसम्म तपाईँले भन्नुभयो सिफ्ट हुनुभएन, सिङमा सिफ्ट हुनु, बाह्रवटा सिफ्ट हुनु, मलाई जहाँसम्म यहाँ छ तर पपुलेसनको आधारमा हुनुपर्छ भनेर चाहिँ यो पिटिसन हालेको छ। सायद उहाँहरूले अब यो 463 पन्नाको यो पिटिसन हालेको छ, यो भित्र हामी कानुनी लयर होइनौँ, हामी केही होइनौँ है, यसमा भित्र केही त्यो कति कुरा लेखेको छ हामीले सबै पढेको छौँ, तर हामी यति जान्दछौँ ठिकै छ नि त, नेपाली सिट फर्केर आयो भने त हाम्रो सिट बाँडौँ न त्यहाँबाट कति के छ, तर यहाँ भएको मान्छेमा हामी हामीमा विभाजन गरेर हिजो अस्ति मात्र बाहिरको मान्छेले हामीलाई ट्याग लाउँछ, आज हामी चाहिँ यहाँ घरमा झगडा गर्ने, झगडा गर्नु होइन नि, हामी पहिला हामी मिल्नु पर्यो, हाम्रो सिक्किमेको एकता देखौँ, पहिला सिक्किमे एकता छैन भने चाहिँ अब यो टाइम मात्रै अलिकति नमिलेको हो, तर अब सिटको आधार पपुलेसन आधारमा सिट माग्नु चाहिँ सही हो कि होइन? पपुलेसनको आधारमा सिट माग्नु सही हो होइन यो भन्ने कुरा हजुरको प्रश्नको जुन छ, पपुलेसनको आधारमा सिट माग्नु थियो भने हामी हामी बिचमा दाजुभाइमा पो सल्लाह हुनु पर्यो त, सुप्रिम कोर्टमा जानु होइन नि यो कुरा लिएर, यही छ त्यो दाजुभाइमा सल्लाह गर्दा सम्भव थियो र यत्रो साल भएर त्यो त माग त पहिल्यैदेखि आरसी पौडेलको केस थियो है, यसमा उहाँको पनि यस्तै कतिवटा जजमेन्टले गर्दा उहाँले केसहरू हार्नु भएको थियो, सायद त्यसलाई नै आज उहाँहरूले यसलाई अगाडि बढाएर जानुहुँदैछ, तर यो जातीय विभाजन हुन्छ यसले गर्दा, तपाईँको भन्नुको अर्थ चाहिँ नेपालीको जुन घुमेको सिट आयो भने त्यो मिल्यो, त्यहाँबाट त मिल्छ हाम्रो अवश्य नै, पहिला चाहिँ हाम्रो आफ्नो सिट ल्याउने कोसिस गरौँ न, हामी हामी बिचमा झगडा गरेर फाल्टुलाई आफू घर झगडा गरेर शत्रु निम्ति आउनु मात्रै हो यसको। तपाईँहरूको मुताबिक चाहिँ प्रोपोर्सनल रिप्रेजेन्टेसन हुनुपर्छ कि पपुलेसनको आधारमा? यो पपुलेसनको आधारमा हुनुपर्छ या त प्रपोस्ट हुनुपर्छ भन्ने विषय होइन, हाम्रो बिचमा चाहिँ विभाजन नहोस्, हामी हामी एउटा बाउको सन्तान हो हामी होइन, लेप्चा भोटिया नेपाली कति हुनुपर्छ के हुनुपर्छ हामी बिचमा बसेर सल्लाह गर्नु पर्यो नि, पहिला त सिक्किममै उहाँहरूले गरेको रहेछ 2018 होइन, आज उहाँहरूले ट्रान्सफर गरेर कति बेला लानुभयो उहाँहरूले ट्रान्सफर गरेर, जबकि सिक्किमे नेपालीलाई जब ठुलो ट्याग लागेको थियो त्यति बेला किन लानु उहाँहरूले, सायद 2018, 2019, 2020, 2021 लाँदा हुन्थ्यो होला, जब यस्तो डरलाग्दो ट्याग लाग्दाखेरि चाहिँ उहाँहरू किन जानुभयो त, यसमा पनि के भित्र के रहस्य छ उहाँहरूको, यसमा कुनै राजनीतिक दलहरू हुनसक्छ हामी यो भनेर भन्नु सक्दैनौँ, तर यसमा केही न केही कसैले खेल खेलेर कसैले हामीलाई विभाजन गरेर हामी हामी घर झगडा गराउने कोसिस अवश्य नै भएको छ, तर यो घर झगडा गराउनु चाहिँ हाम्रो लागि सिक्किमेको लागि नै उचित हुने छैन। यो चाहिँ बिएलको सिट जुन चाहिँ आरक्षण जुन छ यहाँनिर रिजर्भेसन छ सिटको, त्यसलाई लिएर तपाईँको स्ट्यान्ड के छ? त्यसलाई लिएर अब बिएलको त अलरेडी 12 सिट छ, एउटा सङ्घ सिट छ, यो त पहिल्यैदेखि चलेरै आएको थियो होइन, भोलिको दिनमा गएर जब नेपाली सिट फर्केर आउँछ त्यति बेला हामीले बाँडचुट गर्दा उहाँहरूको घर छ कि बढ छ कि, या त सिक्किममा त भइरहेछ 40 सिट बनाउने कुराहरू पनि कतिपल्ट यहाँ गुन्जिएको हो, सबै जनतामा पुगेको हो, त्यो भयो भने पनि त बराबरी हुन सक्ला, यो राजनीतिज्ञहरूले उहाँहरूले मिलाउने कोसिस हो, तर हामी एउटा सिक्किमेको हैसियतमा यही भन्छौँ, जातीय विभाजन ल्याएर हामीलाई टुक्र्याउने कोसिस चाहिँ नगरिदिनुहोस्। तपाईँहरूले 40 सिट फर्मुला चाहिँ कस्तो लाग्छ? हजुर 40 सिट फर्मुलामा के भन्नुहुन्छ? हामी होइन त्यस्तो कसैको हामीले विरोध गर्नु पनि होइन, हामीले है कसैलाई नराम्रो भन्नु पनि होइन, हामी यति नै भन्नु अगाडि आएको, हामी जातीय विभाजनमा फस्न चाहँदैनौँ, सिक्किमे एकता थियौँ छौँ र रहनेछौँ, ताकि भोलिको दिनमा आज हामी हामी झगडा गऱ्यौँ भने यहाँ त अवश्य नै टुक्रिएर लान्छ। नेपाली सिट फर्काएरै ल्यायो भने चाहिँ यो जुन जात जातमा आफ्नो समुदाय बिचमा कुनै प्रकारको मनमुटाव पनि हुँदैन, यसमा हामीलाई बिएलले पनि साथ दिएको छ नि त, यो नेपाली सिट फर्काउनुको लागि त बिएलले अलरेडी साथ दिइराखेको छ, भुटिया लेप्चा जुन सङ्गठन छ होइन, सिप ब्ल्याक छ, उहाँहरू सबैले साथ दिएको छ, अनि हामी चाहिँ नेपालीहरू चाहिँ के भन्छु भने होइन भुटिया लेप्चाको घटोस् भन्ने होइन, यति पहिला त फर्काएर ल्याउँ न, हाम्रो घुमेको चिज चाहिँ ल्याउँ न, त्यहाँबाट बाँडौँ न हामी भन्ने कुरा हो हाम्रो चाहिँ। हजुर, थ्याङ्क यू।